चुनाव का लागि उम्मेदवारी सिफारिश भएपछि सामाजिक सञ्जालमा धेरैले बधाई पाएका छन्। कतिपयले क्लस्टर ख्यालै नगरी जथाभावी सिफारिश गरिएको भन्दै आलोचना गरेका छन्। प्रदेश एकको प्रदेश सभाका लागि समानुपातिक तर्फ पनि धेरैको नाम सिफारिशमा परेको छ। प्रदेश सभामा को कतिको छानिने छ र यसबारेमा तथ्यगत रूपमा केही चर्चा गरी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन मिति घोषणा भएपछि दलहरूले धमाधम उम्मेदवार सिफारिश गरिरहेका छन्। अधिकांश दलहरूले क्षेत्रीय तहबाट सिफारिस हुने लगभग टुङ्गिएका छन्। खास गरी सत्तारूढ पाँच दलीय र एमाले सहितका दलहरूबीचको ध्रुवीकरण हुने सम्भावना उच्च भएको आगामी निर्वाचनमा प्रदेश एकको प्रदेश सभा समानुपातिक निर्वाचन प्रणालीबाट कुल 37 जना सांसद निर्वाचित हुनेछन्। 93 सदस्य प्रदेश सभा र बाँकी 56 जना सदस्य प्रत्यक्ष तर्फबाट निर्वाचित हुनेछन्। समानुपातिक तर्फको उम्मेद्वारमा बन्द सूची पेश गर्न निर्वाचन आयोगले असोज 2 र 3 गतेको समय दिएको छ। आयोगले उम्मेद्वारको बन्द सूची छानबिन गरी आवश्यकता अनुसार सच्याउनका लागि दलहरूलाई असोज 4 गते सूचना दिने कार्यतालिका बनाइएको छ। उक्त कार्यतालिका बमोजिम दलहरूले असोज 10 देखि 16 गतेसम्म उम्मेद्वारको बन्द सूची संशोधन गरी पेश गर्न पाउनेछन्।